यो जेसीबी स्लाइन पानी र सुईहरूबाट बनेको हो। यस्ता ट्रकहरू जमिन खन्नको लागि प्रयोग गरिन्छ। दुईटा सुईहरू पानी भरेर एक अर्कासँग जोड्नुहोस्। एउटा सुई थिच्दा अर्को सुई पनि चल्ने गर्दछ। यसबाट तपाईँले हाइड्रोलिक ज्याक पनि बनाउन सकिन्छ। यसको लागि सर्वप्रथम एउटा भाँडोमा दुईटा सुईहरू एक अर्कासँग 90 डिग्रीमा राख्नुहोस्। यसरी बनाएको ज्याकले गाडीलाई माथि मुनि गर्न सकिन्छ। यो जेसिबीले धेरै प्रकारका कामहरू गर्न सक्दछ। सबैभन्दा पहिलाको सुईले डोजरलाई माथि मुनि लैजाने काम गर्दछ र दोस्रो सुईले डोजरको खन्ने कुरालाई अगाडि पछाडि गर्दछ। यो चाहिँ डोजरको खन्ने कुराको बाहिरी लुक र तेस्रो सुईले सबै डोजरले लेफ्ट र राइट जान मद्दत गर्दछ। यहाँ यसको क्लोज अप भ्यू रहेको छ। यो जेसिबी पाङ्ग्रामा पनि हिँड्न सक्दछ र चौथो सुईले अगाडिको पाङ्ग्राले अगाडि पछाडि गर्ने काम गर्दछ र पाँचौँ सुईले डोजरको खन्ने कुराभन्दा माथि तलको भागलाई तलमाथि गर्ने काम गर्छ। यो जेसिबीले विभिन्न काम गर्न सक्छ। यतादेखि उता घुम्ने, माथि तल, अगाडि पछाडि, अन्य लगायत विभिन्न कामहरू गर्ने गर्दछ। र तपाईँले देख्न सक्नुहुन्छ कि यो जेसिबीले घाँसहरूलाई उठाउँदछ। सबैभन्दा पहिला डोजरको खन्ने कुरालाई मुनि लैजानुहोस्, घाँसलाई अठाउनुहोस् र माथि उचाल्नुहोस्। अब यो डोजरलाई घुमाउनुहोस् र घाँसलाई फ्याँक्नुहोस्। तपाईँ पनि आफ्नै यस्तो बनाएर खुब मस्ती गर्न सक्नुहुनेछ। अरू नै यस्तै प्रयोगको लागि अरविन्द गुप्ता टोइज.com हेर्नुहोला।